हेलो गाइज, आज म कुरो गर्न गएको छु म्यानेजमेन्ट लिएर स्टडी गरेका स्टुडेन्टहरूले नेपालमा पाउन सक्ने 10 वटा जबहरूको बारेमा। यदि तपाईँ पनि म्यानेजमेन्ट लिएर स्टडी गर्दै हुनुहुन्छ, यदि तपाईँले म्यानेजमेन्ट लिएर स्टडी गर्नुभएको थियो भने तपाईँ कस्तो कस्तो किसिमको जब पाउन सकिन्छ, कुन कुन सेक्टरमा त्यो जबहरू के रहेको छ, तपाईँ कसरी अप्लाई गर्न सक्नुहुन्छ, तपाईँले त्यो जबहरू कसरी पाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुरोको बारेमा तपाईँलाई यस भिडियोमा मैले इन्फर्मेसन सेयर गर्न गएको छु। साथीहरू, यो भिडियो पुरा हेर्नु होला। पुरा हेर्नुहुन्छ भने यदि तपाईँले म्यानेजमेन्ट लिएर स्टडी गर्दै हुनुहुन्छ, म्यानेजमेन्ट लिएर स्टडी गर्नुभएको छ, यदि तपाईँले जबको खोजीमा हुनुहुन्छ भने तपाईँलाई एकदम सहज तपाईँको हुनसक्छ। कसरी तपाईँले जब पाउन सक्नुहुन्छ, कहाँ गएर जब पाउन सक्नुहुन्छ, तपाईँको कुन कुन सेक्टर रहेको छ, तपाईँ कसरी अप्लाई गर्न सक्नुहुन्छ, यी सम्पूर्ण कुरोको बारेमा तपाईँलाई यस भिडियोमा मैले इन्फर्मेसन सेयर गर्न गएको छु। साथीहरू, जुन म्यानेजमेन्ट स्टुडेन्टले गर्न सक्ने 10 वटा जबहरू छ, त्यो जबको नम्बर 1 मैले लिएको छु ब्याङ्क। यदि तपाईँले म्यानेजमेन्ट लिएर स्टडी गर्नुभएको छ भने तपाईँ ब्याङ्कमा जब गर्न सक्नुहुन्छ। तपाईँको नेपालमा गभर्मेन्ट र प्राइभेट गरेर तपाईँको दुई किसिमको वर्क ब्याङ्क रहेको छ, र तपाईँको गभर्मेन्ट ब्याङ्क रहेको छ तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क र नेपाल ब्याङ्क र नेपाल लिमिटेड ब्याङ्क, र प्राइभेट जुन ब्याङ्क रहेको छ, जुन प्राइभेट ब्याङ्कमा धेरै ब्याङ्कहरू रहेको छ। तपाईँको नेपालको जुन गभर्मेन्ट ब्याङ्क रहेको छ, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड, यो जुन ब्याङ्कहरू छ, यो ब्याङ्कहरूमा तपाईँको वर्षमा एकचोटि जब भ्याकेन्सी खुल्ने गर्छ। त्यो पनि तपाईँको यसमा तपाईँको ब्याङ्किङ सेक्टरको गभर्मेन्ट तर्फबाट जुन खुल्ने जब भ्याकेन्सी हुन्छ, त्यसमा तपाईँले अप्लाई गर्नुहुन्छ भने तपाईँको प्लस टू गर्नुभएको छ भने प्लस टू लेभलदेखि तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँले प्लस टू गर्नुभएको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले बिबिए बिबिएस एमबिए गर्नुभएको छ भने तपाईँको लागि अझ सहज हुन्छ। तपाईँको अझ तपाईँको अपग्रेड पोस्टमा तपाईँको 6 लेभलको 7 लेभलको तपाईँको पोस्टमा तपाईँले जब खान सक्नुहुन्छ। र ब्याङ्कको प्राइभेट लेभलको कुरो गर्दाखेरि, तपाईँको ब्याङ्कमा जुन प्राइभेट ब्याङ्कहरू रहेको छ त्यो धेरै रहेको छ। यदि तपाईँले प्लस टू पास गर्नुभएको छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। प्लस टूदेखि तपाईँको ब्याचलर बिबिएस बिबिए वा एमबिए तपाईँ जे गर्नुभएको छ भने प्राइभेट ब्याङ्कमा तपाईँको हरेक महिनामा जब भ्याकेन्सी खुलिरहेको छ। कुनै न कुनै ब्याङ्कको त हप्तै हप्तामा जब भ्याकेन्सी खुलेको छ। मेरो च्यानलमा तपाईँ गएर भिजिट गर्नुहुन्छ भने हरेक हप्ता एउटा न एउटा ब्याङ्कको जब भ्याकेन्सी आइरहेको हुन्छ। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छ, तपाईँलाई च्यानललाई सब्सक्राइब गर्नुहोला, तपाईँलाई धेरै हेल्प हुनसक्छ। त सबभन्दा बेस्ट रहेको छ नम्बर 1 ब्याङ्क। यदि ब्याङ्किङ सेक्टरको जब तपाईँले रोज्न चाहनुहुन्छ, तपाईँले म्यानेजमेन्ट स्टडी गर्नुभएको छ भने तपाईँले गभर्मेन्ट ब्याङ्कहरूको लागि अप्लाई गर्न सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ। वा प्राइभेट ब्याङ्कहरूमा जब खान चाहनुहुन्छ भने तपाईँको जस्तै एनआइसी भयो, सनराइज भयो, तपाईँको ग्लोबल भयो, तपाईँको सानिमा भयो, लक्ष्मी भयो, धेरै ब्याङ्कहरू छ। र कुनै पनि ब्याङ्कमा तपाईँको हरेक महिनामा तपाईँको एउटा न एउटा जब भ्याकेन्सी खुलिरहेको हुन्छ। तपाईँले अप्लाई गरेर तपाईँ सजिलोसँग तपाईँले जब खान सक्नुहुन्छ। कसरी अप्लाई गर्ने, यो सम्पूर्ण भिडियो मेरो च्यानलमा आइरहन्छ। अब कुरो गरौँ कि सकिन्दमा कुनै पनि इन्डस्ट्री वा कुनै पनि कम्पनीहरू हुन्छ, जस्तै तपाईँको कुनै पनि म्यानुफ्याक्चरिङ जुन कम्पनी हुन्छ, यो कम्पनीमा जब भ्याकेन्सी खुल्ने गर्छ। यो कम्पनीहरूमा तपाईँ जस्तै वाइवाई चाउँछ भयो, सिजी ग्रुपको, वा तपाईँको जुत्ता चप्पल वा कुनै पनि प्रोडक्टहरू बन्ने जुन तपाईँको कम्पनी हुन्छ, यो कम्पनीमा म्यानेजमेन्ट स्टुडेन्टहरूले बढी मात्रामा मागेको हुन्छ। र यसमा म्यानेजमेन्ट स्टुडेन्टको काम रहेको हुन्छ। त्यसलाई कसरी म्यानेज गर्ने, तपाईँको स्टाफहरू हुन्छ, स्टाफहरूलाई कसरी कसरी तलब दिने, तपाईँको कम्प्युटरमा गर्ने कामहरू, यो सम्पूर्ण कामहरू जुन कम्पनीको कामहरू हुन्छ, म्यानेजमेन्ट स्टुडेन्टहरूले त्यसलाई म्यानेज गरेर जुन चलाउन सकिन्छ। र कुनै पनि फ्याक्ट्री भयो वा कुनै पनि कम्पनी भयो, कुनै इन्डस्ट्री भयो, यी सेक्टरहरूमा तपाईँ जब खान सक्नुहुन्छ। नेपालमा भएको जति पनि फ्याक्ट्री, कुनै इन्डस्ट्री वा कुनै कम्पनीहरू छ भने यी कम्पनीमा यदि तपाईँले म्यानेजमेन्ट गर्नुभएको छ भने यसमा जब भ्याकेन्सी खोलिरहेको हुन्छ। र यस्तो जब भ्याकेन्सीहरूमा तपाईँले अप्लाई गरेर सजिलोसँग तपाईँले जब पाउन सक्नुहुन्छ। तिन नम्बरमा रहेको छ लघुवित्त। साथीहरू, नेपालमा अहिले यति लघुवित्त छ कि यति लघुवित्त तपाईँले नाम पनि नसुन्नु भएको होला, त्यति लघुवित्त छ नेपालमा। हरेक सहरमा, हरेक गाउँ गाउँमा लघुवित्त पुगिसकेको छ, नयाँ नयाँ लघुवित्तहरू खोलिएको छ। र हरेक लघुवित्तमा म्यानेजर, त्यसपछि तपाईँको सुपरभाइजर, यसको साथसाथमा त्यसमा काम गर्ने स्टाफहरू हुन्छ, यसमा म्यानेजमेन्ट परेका स्टुडेन्टको लागि बढी फोकस गरेको हुन्छ। जस्तै कुनै पनि लघुवित्त हुन्छ भने, कुनै पनि लघुवित्तमा तपाईँले म्यानेजर चाहिन्छ, त्यहाँ काम गर्ने स्टाफहरू चाहिन्छ, त्यहाँ किस्ता उठाउन जाने, लिन जाने, त्यहाँ कम्प्युटरलाई म्यानेज गर्ने, कम्प्युटरमा सबै रेकर्डहरू राख्ने, यी सब म्यानेजमेन्ट स्टुडेन्टहरूको काम हो। जसले गर्दा म्यानेजमेन्ट लिएर तपाईँले स्टडी गर्नुभएको छ भने तपाईँ लघुवित्तमा जब खान सक्नुहुन्छ। र लघुवित्तमा तपाईँले जब भ्याकेन्सीहरू
यसको त दुई दिनमा जब भ्याकेन्सी खुलिरहेको हुन्छ, कुनै न कुनै लघु वित्तको दुई दिनमा एकै दिनमा जब भ्याकेन्सी, यति लघु वित्त छ कि एकै दिनमा दुई दिनमा जब भ्याकेन्सी खुलिरहेको हुन्छ। तपाईँ मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, मैले यति जब भ्याकेन्सीहरू हालिरहेको हुन्छु, कुरै छोड्नुहोस्। तपाईँ यदि म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ च्यानललाई सब्सक्राइब गर्नु नै होला, नबिर्सनु होला। र लघु वित्तमा जति पनि आइरहेको जब भ्याकेन्सी तपाईँले स्थानमा पाउन सक्नुहुन्छ। लघु वित्तमा धेरै परिसरमा जब भ्याकेन्सीहरू खुलिरहेको हुन्छ र तपाईँ यदि म्यानेजमेन्ट गर्नुभएको छ भने तपाईँ सजिलोसँग तपाईँले यसमा जब खान सक्नुहुन्छ लघु वित्तमा। नम्बर चारमा रहेको छ तपाईँको इन्सुरेन्स। तपाईँको साथीहरू जस्तै नेपाल लाइफ इन्सुरेन्स भयो, सूर्य इन्सुरेन्स भयो, धेरै इन्सुरेन्स हुन्छ, इन्सुरेन्स कम्पनी हुन्छ। यो इन्सुरेन्स कम्पनीहरूले हरेक दुई महिना एक महिनामा जब भ्याकेन्सी खोलिरहेको हुन्छ, यसलाई यसलाई स्टाफ चाहिरहेको हुन्छ। कति स्टाफहरू रिटायर भइरहेको हुन्छ, कति नयाँ स्टाफ आइरहेको हुन्छ, कति ब्रान्चहरू खोलिरहेको हुन्छ। त यो इन्सुरेन्स सेक्टरमा यदि तपाईँ म्यानेजमेन्ट गरेर स्टडी गर्नुभएको छ भने तपाईँले इन्सुरेन्सको सेक्टरमा तपाईँ जान सक्नुहुन्छ, इन्सुरेन्सको सेक्टरमा तपाईँ जब पाउन सक्नुहुन्छ, इन्सुरेन्सको जब भ्याकेन्सीहरू खोलिरहेको हुन्छ, यसमा अप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरेर तपाईँले कुनै पनि इन्सुरेन्समा तपाईँ जब खाएर तपाईँले म्यानेजमेन्ट स्टडी गर्नुभएको छ भने तपाईँ जब सजिलोसँग पाउन सक्नुहुन्छ, तपाईँले राम्रो जब र सजिलोसँग तपाईँ जबहरू पाउन सक्नुहुन्छ इन्सुरेन्सको सेक्टरमा। जस्तै तपाईँको नेपाल लाइफ इन्सुरेन्स छ भने यसमा तपाईँको तलब पनि रहेको हुन्छ, यसमा तपाईँको बोनस रहेको छ, कसैलाई तपाईँले आफ्नो थ्रुबाट तपाईँले यसमा तपाईँले कसैलाई इन्सुरेन्स गराउनु छ भने त्यसमा तपाईँको भिन्नै तपाईँको बोनस आउने गर्छ। र यसमा तपाईँको धेरै मात्रामा जब भ्याकेन्सीहरू खोलिरहेको हुन्छ र यसमा तपाईँ अप्लाई गर्न हुन्छ भने म्यानेजमेन्टको स्टुडेन्टहरूले सजिलोसँग जब पाउन सकिन्छ र धेरै मात्रामा तपाईँहरू पैसा कमाउन सक्नुहुन्छ। अर्को रहेको छ आइएनजियु। साथीहरू, सरकारी होस् वा गैर सरकारी होस्, आइएनजी नेपालमा आइएनजिओ धेरै खोलिरहेको छ र आइएनजिओहरूमा तपाईँको कुनै पनि प्रोजेक्ट लेभलको तपाईँको जबहरू आइरहेको हुन्छ। त्यो तपाईँले म्यानेजमेन्ट स्टडी गर्नुभएको छ भने आइएनजिओहरूमा तपाईँ जब खान सक्नुहुन्छ। जस्तै नेपालमा धेरै जस्तो आइएनजिओहरू छ, त्यो आइएनजिओमा तपाईँको केही तपाईँको दुई वर्ष तिन वर्षको एग्रिमेन्टहरू हुन्छ, एग्रिमेन्टहरू तपाईँले त्यसमा एग्रिमेन्ट लेभलमा तपाईँ जब खान सक्नुहुन्छ। जस्तै तपाईँ जब खानुहुन्छ भने तपाईँको त्यो कम्पनी कति दिनसम्म चल्छ, त्यो संस्था कति दिनसम्म चल्छ, त्यति दिनसम्मको लागि तपाईँ जब खान सक्नुहुन्छ। राम्रो तलब सुविधा पनि हुन्छ, तपाईँले सजिलोसँग तपाईँ जब पनि खान सक्नुहुन्छ, सजिलोसँग जब खाएर तपाईँले राम्रोभन्दा राम्रो आमदानी तपाईँले गर्न सक्नुहुन्छ आइएनजिओमा। अर्को छ तपाईँको एनजिओ। आइएनजिओ र एनजिओमा अलिअलि डिफ्रेन्ट छ। एनजिओ भनेको तपाईँको सेम त्यस्तै हो, कुनै पनि क्लब वा कुनै पनि संस्था हुन्छ र यसमा पनि तपाईँको विदेशी प्रोजेक्टहरू वा नेपालको प्रोजेक्टहरू हुन्छ र नेपालको हरेक गाउँ गाउँहरूमा तपाईँ कुनै पनि विकासको कामहरूको लागि यसमा प्रोजेक्टहरू लेभलको काम भइरहेको हुन्छ। यो सेक्टरमा तपाईँ एनजिओमा पनि तपाईँले जब खान सक्नुहुन्छ। यदि तपाईँ म्यानेजमेन्ट स्टडी गर्नुभएको छ भने एनजिओ सेक्टरमा तपाईँ जब खान सक्नुहुन्छ। यसमा पनि धेरै संख्यामा जब भ्याकेन्सीहरू खुलिरहेको हुन्छ, मैले अपडेट गरिरहेको छु। र यसमा पनि तपाईँले म्यानेजमेन्ट गरेका स्टुडेन्टहरूले सजिलोसँग जब खान सक्नुहुन्छ, सजिलोसँग जब यसमा पाउनुहुन्छ र तपाईँको यसमा पनि अर्निङ लेभल तपाईँको धेरै हुन्छ, यसमा पनि तपाईँको कमाइ एकदम धेरै नै बेस्ट रहेको हुन्छ, धेरै नै रहेको हुन्छ। अर्को रहेको छ तपाईँको बेस्ट र बेस्ट भन्दा बेस्ट पनि भन्दाखेरि लोकसेवा। साथीहरू, तपाईँले म्यानेजमेन्ट स्टडी गर्नुभएको छ भने ब्याङ्किङ सेक्टर बाहेक तपाईँको सुब्बा भयो, त्यसरी तपाईँको अधिकृत लेभल भयो, यदि तपाईँले बिबिए वा बिबिएस गर्नुभएको छ वा एमबिए गर्नुभएको छ भने अधिकृत लेभलको तपाईँको जस्तै प्रशासन लेभलको वा तपाईँको धेरै लोकसभाले जब भ्याकेन्सी खुलिरहेको हुन्छ, यी जब भ्याकेन्सीमा पनि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। जस्तै तपाईँको कुनै नगरपालिकाको लागि भयो वा तपाईँको हरेक सेक्टरको लागि तपाईँको जब भ्याकेन्सी लोकसभाले खोलिरहेको हुन्छ, तपाईँ म्यानेजमेन्ट स्टडी गर्नुभएको छ भने तपाईँ सजिलोसँग तपाईँले लोकसेवा लड्न सक्नुहुन्छ र सजिलोसँग लोकसेवा लडेर तपाईँले यसमा नाम निकाल्न सक्नुहुन्छ भने तपाईँले जब खान सक्नुहुन्छ। लोकसभाको भ्याकेन्सी तपाईँले कहिले कहिले खोलिरहेको हुन्छ यो पनि म अपडेट गरिरहन्छु मेरो च्यानलमा, जसले गर्दा सब्सक्राइब गर्न नभुल्नुहोला। अब कुरो गरिरहेको छु एग्रिकल्चर फिल्डमा। जस्तै कुनै पनि एग्रिकल्चर हुन्छ, जस्तै एग्रिकल्चर फिल्ड हुन्छ, एग्रिकल्चर ब्याङ्कै भयो वा कुनै पनि एग्रिकल्चर फिल्डहरू हुन्छ, कुनै संस्थाहरू हुन्छ, यसमा पनि म्यानेजमेन्ट गरेका स्टुडेन्टहरूको जब भ्याकेन्सी खुलिरहेको हुन्छ। प्लस टू गरेको, बिबिए गरेको, बिबिएस गरेको, एमबिए गरेकोहरूलाई यसमा जब भ्याकेन्सी खुलिरहेको हुन्छ, म्यानेजर पोस्टमा खुलिरहेको हुन्छ वा त्यसभन्दा तल पोस्टमा खुलिरहेको हुन्छ। एग्रिकल्चर सेक्टरहरूमा जब भ्याकेन्सी खुलिरहेको हुन्छ, यसको पनि जब भ्याकेन्सी तपाईँ अप्लाई गर्नुहुन्छ भने तपाईँ सजिलोसँग तपाईँ जब पाउन सक्नुहुन्छ र तपाईँले धेरै मात्रामा तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। अर्को रहेको छ टिचिङ। सबभन्दा बेस्ट तपाईँको टिचिङ रहेको छ। यदि तपाईँले म्यानेजमेन्ट गर्नुभएको छ भने तपाईँ जब प्लस टू पास गरेर तपाईँ ब्याचलर जोइन गर्नुहुन्छ भने तपाईँले आफ्नो स्टडी कायम राखेर तपाईँले टिचिङ गर्न सक्नुहुन्छ। यदि तपाईँको स्टडी कम्प्लिट जस्तै बिबिएस गरिहाल्नुभयो वा तपाईँले बिबिए गर्नुभयो वा तपाईँले एमबिए गरिसक्नु भएको छ भने यस्तो अवस्थामा पनि तपाईँ सजिलोसँग तपाईँले जुन अब स्टडी गरेको छ, तपाईँले एक वर्ष बिएड गरेर तपाईँले लाइसेन्स निकालेर तपाईँले कुनै पनि क्याम्पसहरूमा कलेजहरूमा प्लस टू कलेजहरूमा तपाईँले टिचिङ गर्न सक्नुहुन्छ वा तपाईँको तल क्लासमा तपाईँको नाइन टेनमा एकाउन्ट पढाउन सक्नुहुन्छ।
इकोनोमिक्स पाउन सक्नुहुन्छ अथवा सजिलोसँग तपाईले यसमा तपाईले टिचिङ लेभलमा अप्लाई गरेर तपाईले जब तपाई पाउन सक्नुहुन्छ। अब तपाईको त सरकारी गभर्नमेन्ट स्कुलमा पनि तपाईको 9-10 मा तपाईको अकाउन्ट वा इकोनोमिक्स पढाइनु थालेको छ, यसको लेभलको पनि तपाईको जबहरु खुलिरहेको हुन्छ, कलेजहरुमा तपाईको जब खुलिरहेको हुन्छ। तपाईले बीबीएस बीबीए गर्नुभएको छ, एमबीए गर्नुभएको छ भने तपाईँ सजिलोसँग तपाईँले यी जबहरू पाउन सक्नुहुन्छ। टिचिङ लेभलको एक वर्षको बिएड गर्नुपर्ने हुन्छ, तपाईँले यसमा अप्लाई गरेर टिचिङ सेक्टरमा पनि तपाईँ जब पाउन सक्नुहुन्छ सजिलोसँग। अर्को रहेको छ तपाईँको होटेल। नेपालमा यति होटेल रहेको छ, सबै होटेलमा तपाईँको स्टाफ चाहिरहेको हुन्छ, म्यानेजरदेखि लिएर तपाईँको होटेललाई म्यानेज गर्ने, हिसाबारी गर्ने डाटाहरू त्यसमा राख्नको लागि होटेलको सेक्टरमा धेरै संख्यामा तपाईँको जबहरू खुलिरहेको हुन्छ। र यी सेक्टरमा होटेल सेक्टरमा पनि तपाईँले जब पाउन सक्नुहुन्छ, म्यानेजमेन्ट स्टुडेन्टहरूले जब पाउन सक्नुहुन्छ। र त्यसमा पनि जब गरेर तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ, राम्रो तपाईँले तलब सुविधाको साथमा तपाईँले त्यसमा काम गर्न सक्नुहुन्छ, बोनसहरू पाउन सक्नुहुन्छ। होटेलमा तपाईँले विभिन्न किसिमको तपाईँको बोनसको साथसाथमा तलब, त्यसपछि तपाईँको विभिन्न किसिमको तपाईँको अफरहरू हुन्छ। त्यसमा यदि तपाईँलाई राम्रो जब हुनुहुन्छ भने तपाईँ विदेश टुर पनि जान सक्नुहुन्छ, यस्तो लेभलको जबहरू तपाईँ पाउन सक्नुहुन्छ। सबभन्दा लास्टमा रहेको छ मार्केटिङ। म्यानेजमेन्ट गरेको स्टुडेन्टहरूलाई मार्केटिङको पासा भनिन्छ। यदि तपाईँको कुनै पनि जस्तै कुनै औषधिको मार्केटिङ भयो वा कुनै पनि प्रोडक्टको मार्केटिङ भयो, यस्तो वा कुनै पनि तपाईँको सोरुम भयो, बाइक सोरुम भयो, कार सोरुम भयो, यस्तो मार्केटिङ सेक्टरमा तपाईँको जब हुन्छ भने तपाईँ चाहेको भन्दा पनि बढी कमाउन सक्नुहुन्छ। मान्छेलाई मोटिभेट गरेर तपाईँको तलब बिनिरहेको हुन्छ, तपाईँले त्यसमा सेल गराइदिनुहुन्छ, तपाईँ बढी प्रोडक्ट बिकाइदिनुहुन्छ, तपाईँले केही पर्सेन्ट त्यसमा तपाईँले आफू पनि लिन सक्नुहुन्छ, तपाईँको राम्रो काम हो तपाईँको तलब सेवा सुविधाहरू बढाइदिन सक्छ। यसले तपाईँले राम्रोभन्दा राम्रो तपाईँले जब लेभलमा मार्केटिङ तपाईँ गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै तपाईँ अर्निङ गर्न सक्नुहुन्छ। सो साथीहरू, आज म 10 जब जुन म्यानेजमेन्ट स्टुडेन्टले गर्न सक्ने जबहरूको बारेमा इन्फर्मेसन दिएको छु। कस्तो लागेको छ तल कमेन्ट गर्न नभुल्नु। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच।